हितोपदेश 29:2 मा यसरी लेखेको छ, जब धर्मीहरू अधिकारमा हुन्छ तब मानिसहरू रमाउँछन्, तर दुष्टको हातमा अधिकार आउँदा तिनीहरू दुखी हुन्छन्। परमेश्वरले हामीलाई धार्मिकता अनि दुष्टताको विषयमा जान्न दिनुहुन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले नै हामीलाई भन्नुभएको छ पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु भनेको न। अनि यस कारणले गर्दाखेरि हामीले धार्मिकता र दुष्टतालाई अध्ययन गरिरहेका छौँ। अनि परमेश्वरको वचनमा यसको विषयमा यति विघ्न लेखिएको छ। यो कुरालाई हामीले हेर्दैछौँ। अनि यो दुष्टताको अध्ययनको बीचमा हामीले कसरी हामी सधैँभरि फलवन्त रहन सक्छौँ भन्ने कुरालाई हेरिरहेका छौँ। अनि दोस्रो पत्रुस 1:5 लिएर 8 पत्रुसले यो विषयमा हामीलाई बताएको छ। अनि अहिलेसम्म हामीले के हेर्यौँ भन्दाखेरि चाहिँ विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, अनि भक्तिमा भातृस्नेह, ब्रदरली लभ, अनि त्यसको बादमा प्रेम भनेर, त्यसको बादमा प्रेम थप्नु, भातृस्नेहको बादमा प्रेम। अनि त्यसरी गर्यो भने चाहिँ हामी जीवनमा सधैँ नै फलवन्त हुन्छौँ अथवा हामी प्रशस्त हुन्छौँ। हामीलाई कुनै कुराले पनि बेकममा तुल्याउन सक्दैन। थुप्रै पल्ट हामी युजलेस हुन्छौँ किनभने हामीले कुनै प्रक्रियालाई आदिमै छोडिदिन्छौँ। अनि शैतानको कोसिस नै त्यही छ कि त्यो प्रक्रियालाई पुरा हुन नदिनुलाई। एउटा काम सुरु गर्छौँ अनि त्यो काम सुरु गरेपछि त्यसको कोसिस चाहिँ के छ भने त्यो व्यक्तिलाई काम सिद्ध्याउनु दिएन भने चाहिँ के हुन्छ, त्यो प्रोसेस इन्कम्प्लिट भइहाल्छ। अनि त्यस कारणले गर्दाखेरि हामीलाई वचनले भन्छ कुनै कामको सुरु भन्दाखेरि त्यसको अन्त चाहिँ महान हुन्छ। सो हामीलाई उपदेशकले एकदमै क्लियरली भनेको छ कुनै कामको सुरु भन्दाखेरि चाहिँ त्यसको अन्त चाहिँ महान छ। सो किन चाहिँ त्यसो भनेको भन्दाखेरि चाहिँ सुरु गर्नु त जसले पनि गर्छ, सुरु गरिन्जेलसम्म त्यसले पनि साह्रै चलाउँदैन। किनभने त्यो काम अधुरो भयो भने चाहिँ के हुन्छ त, एउटा काम इन्कम्प्लिट भने चाहिँ त्यसमा हाम्रो एनर्जी, हाम्रो टाइम, हाम्रो रिसोर्स, हाम्रो जीवन, जवानीपन सबै कुराहरू लगानी भएको हुन्छ। सबै कुरा लगानी भएको हुन्छ। अनि त्यो लगानी भएको कुरा चाहिँ अन्तमा गएर के हुन्छ, वेस्टेज हुन्छ, भत्किन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ राज्यको जुन चाहिँ स्रोत छ, किङडमको जुन चाहिँ रिसोर्स छ, त्यो पनि हाम्रो जीवनबाट भत्किन्छ। राज्यको स्रोत भत्किँदाखेरि के हुन्छ भने चाहिँ त्यसले हाम्रो जीवनमा नाश गर्न सक्ने कुरा है, चोर्नु, मार्नु अनि नाश गर्नु, त्यो कुरामा त्यो सफल हुन्छ। किन भन्दाखेरि चाहिँ राज्यको किङडमको रिसोर्स, स्वर्गले हामीलाई हाम्रो जीवनमा गरेको लगानी, स्वर्गले हाम्रो जीवनमा गरेको हरेक असल कुराहरू के हुन्छ, त्यो नाश भएर जान्छ। अनि त्यसमा चाहिँ त्यो एकदमै त्यसको उद्देश्य छ है। सो त्यसले विभिन्न प्रकारले हामीलाई हाम्रो जीवनको विभिन्न स्टेजेसहरूमा त्यसले हामीलाई फसाउन चाहन्छ, त्यसले चोर्न चाहन्छ, त्यसले मार्न चाहन्छ, त्यसले नाश गर्न चाहन्छ। सो राज्यको स्रोत चाहिँ कसरी नाश हुन्छ, आज यो शिक्षालाई सिक्दैछौँ हामी, यो गहिरो शिक्षाहरूलाई सिक्दैछौँ। र यो गहिरो शिक्षा सिक्दै गर्दाखेरि हामी सिकेर केही समयसम्म अगाडि बढ्नु सजिलो छ, तर त्यसलाई अन्तमा पुर्याउनु, त्यसलाई सिद्ध्याउनु भन्ने कुरा ठुलो कुरा हो। त पौलले भनेको छ मैले चाहिँ मेरो दौडलाई सिद्ध्याएको छु। दौड सुरु त जसले पनि गर्छ, तर सिद्ध्याउनु भन्ने कुरा चाहिँ त्यसलाई के भन्नु, कम्प्लिट गर्नु हो। प्रभु यीशु ख्रीष्टको बारेमा पनि त्यही भन्दैछ। प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, जबसम्म न्यायलाई उहाँले विजयमा पुर्याउनु भएन। सो प्रभु यीशु ख्रीष्टले कम्प्लिट गर्नुभयो, प्रभु यीशु ख्रीष्टले पुरा गर्नुभयो। उहाँले जुन कुराहरू सुरु गर्नुभएको थियो त्यो कुरालाई प्रभुले पुरा गर्नुभयो। सो एउटा कामलाई सुरु गर्नु अनि त्यसलाई सिद्ध्याउनु, त्यसलाई पुरा गर्नु, दोज आर टु डिफरेन्ट थिङ्स। त्यो दुईटा भिन्दै कुरा हो। अनि परमेश्वरले पनि हामीलाई चाहनुहुन्छ हामीले काम गरेर त्यसलाई सिद्ध्याएको। उपदेशकको किताबमा यसरी भनेको छ कि 11:10 उपदेशकको किताब 11 अध्यायको 10 पद, सबैले खोल्नुहोस्।
के भनेर लेखेको छ उपदेशक किताब 11 को 10 मा 9 र 10 नै पढ्छु तर पढ्नु खोजेको चाहिँ 10 हो। ए जवान मानिस आफ्नो युवा अवस्थामा सुखी हौ, तेरो वयस छाउन्जेल सुख चयन गर, तेरो मन र आँखाले तँलाई बाटो देखाउन्। तर यो कुरा याद राख कि यी सबै कुराको परमेश्वरले लेखा लिनुहुन्छ। असन्तुष्टतालाई तेरो मनबाट पढ हटा, शरीरको दुःखलाई टकटकाइदे। बाल्य अवस्था र वयस केवल व्यर्थ हो। किन यो भनेको? किन बाल्य अवस्था र वयस चाहिँ व्यर्थ? बाल्य अवस्था भनेको चाइल्डहुड भनेको, वयस भनेको जवानीपन भनेको। जबसम्म त्यो मान्छे एउटा प्रौढ अथवा वृद्ध अवस्थाभित्र पस्दैन त्यो फेजलाई के भन्छ? वयस भन्छ। एउटा टिनेजरको लाइफलाई काटेर त्यहाँदेखि ऊ एउटा प्रौढ अवस्थामा नपुग्ने। किन चाहिँ त्यसो भनेको भन्दाखेरि चाहिँ किन चाहिँ उसलाई त्यसलाई व्यर्थ हो भनेर बाइबलले? के साँच्चै नै व्यर्थ हो? के साँच्चै नै बाल्य अवस्था व्यर्थ हो? कि साँच्चै नै वयस व्यर्थ हो? होइन नि। तर यहाँ उपदेशकमा चाहिँ फेरि के भन्दैछ? बाल्य अवस्था र वयस चाहिँ व्यर्थ हो भन्दैछ। बाल्य अवस्था र वयस व्यर्थ हो। किन चाहिँ त्यसो भनेको भन्दाखेरि चाहिँ यदि त्यो बाल्य अवस्था र वयसमा चाहिँ हामीले परमेश्वरलाई चिनेको छैनौँ भने चाहिँ, अथवा परमेश्वरलाई चिन्ने प्रयत्न गरेको छैनौँ भने चाहिँ हामीले जस्तै जे नै गर्यो भने पनि त्यो के हुन्छ? व्यर्थै हुन्छ। जेसुकै हासिल गरौँ न जिन्दगीमा, कतिजना सानो बालकदेखि नै गिनिस रिकर्ड होल्डर हुन्छ, सुपर मुभीको स्टार हुन्छ, स्पोर्ट्सको स्टार हुन्छ। तर यदि उसले प्रभुलाई चिनेको छैन भने त्यो के हो? व्यर्थै हो। कतिजनाले त्यो कुरा जवानीपनमा जब उसकोमा बल आउँछ, शक्ति आउँछ, हासिल गर्छ धन सम्पत्ति योग्यता, तर प्रभुलाई चिनेको छैन भने त्यो के हो? व्यर्थै हो। अनि त्यो कुरालाई चाहिँ मान्छेले कति बेला रियलाइज गर्छ भन्दाखेरि चाहिँ नि उसको मरण अवस्थामा मात्र रियलाइज गर्छ। मर्ने बेलामा चाहिँ मैले चाहिँ ईश्वरलाई चिनेको छुइनँ। त्यो फियर हुन्छ मान्छेको जीवनमा नि। जस्तै मै हुँ भनेको पनि त्यति बेला चाहिँ के हुन्छ? उसले रियलाइज गर्छ। त्यो रियलाइजेसन चाहिँ यदि हाम्रो समयमा त्यो रियलाइजेसन हाम्रो जीवनमा समयमा आज भएको छ भने चाहिँ त्यो चाहिँ के हो? त्यो चाहिँ उपयोगी छ, त्यो चाहिँ व्यर्थ हुँदैन। सो उपदेशकको कार्डले चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ बाल्य अवस्था र वयस चाहिँ व्यर्थ रहेछ भनेर उसले बुझ्यो। सो एउटा वृद्ध अवस्थामा, एउटा प्रौढ अवस्थामा आएपछि चाहिँ मान्छेको होस खोलिन्छ। एउटा सर्टेन एजमा एउटा के भन्नु, एउटा मान्छे एकदमै बिग्रेर हिँड्ने झगडालु हो भने एउटा 40 वर्षहरू पुगेपछि के हुन्छ? आफै होस खोलिन्छ। झगडा पर्नु हुँदैन भन्ने उसको होस खोलिहाल्छ। किनभने त्यो एउटा एजसँग आउने कुरा हो, होस खोलिने कुरा। तर त्यति बेला चाहिँ के भइसकेको हुन्छ नि, उसको भित्र एक एकवटा अर्गेन्स झगडा परेर के नराम्रो खाएर नराम्रो गरेर भत्किसकेको हुन्छ। अनि कतिजनाले चाहिँ त्यति बेला पनि लत्ता छोडेर अब यसै बिग्रियो उसै बिग्रियो भनेर मृत्युलाई उसले आफ्नो जीवनमा इन्भाइट गर्छ। उसले आफ्नो जीवनको वास्ता राख्दैन, उसलाई थाहा छ यो गर्यो भने हुन्छ, मर्छु म भनेर, तर उसले इन्भाइट गरेको गर्छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो इफेक्टिभनेसलाई, हाम्रो जीवनको प्रभावशालीतालाई चाहिँ के गर्छ? त्यसले रोकिदिन्छ। सो शैतानले चाहिँ कसरी हाम्रो जीवनको कुरालाई नाश गर्छ, कसरी हामीलाई मार्छ, कसरी त्यसले हामीलाई चोर्छ हाम्रो जीवनबाट भन्ने कुरा चाहिँ यो हो। त्यसले हाम्रो बाल्य अवस्थाको दिनहरूलाई चोर्न चाहन्छ। त्यसले चाइल्डहुडको डेजलाई चोरिदियो भने के भयो? अब उसको भत्किहाल्यो नि त। सो मोस्ट अफ द प्रब्लम चाहिँ कहाँ भएको हुन्छ मान्छेको लाइफमा? चाइल्डहुडको डेजमा भएको हुन्छ नि त। सो के भयो? त्यति बेला नै चोरियो उसको जीवनबाट, चोरियो। त्यति बेला पवित्रता चोरियो, त्यति बेला निष्ठा चोर्यो, क्यारेक्टर चोर्यो। त्यहाँदेखि के भयो? अधुरो कुराहरूसँग अगाडि बढ्न थाल्छ। अनि त्यसलाई अब कतिजनाले याद गर्दैन, कतिजनाले शिक्षा पाएको हुँदैन। मैले अस्ति सेयर गर्दै थिएँ, कतिजनाले शिक्षै पाएको छैन, त्यो कुराको शिक्षै पाएको छैन। अब किनभने त्यो समयमा त्यो खालको पापहरू आएकै हुँदैन थियो। मैले अस्ति सेयर गरेको थिएँ, हामी जुन युगमा थियौँ त्यति बेला त अहिलेको किसिमको
आदमको पापको बारेमा थाहा पनि थिएन हामीलाई। तर के भयो, हामी यस्तो ट्रान्जिसनमा गयौँ जहाँ चाहिँ त्यो कुराहरू आयो जसको बारेमा हामीले सिकाएको पनि थिएन, बताएको पनि थिएन, थाहा पनि थिएन। त्यसलाई कसरी ह्यान्डल गर्नु त्यो जान्नु पनि जान्दैन थियो, जान्नु पनि जान्दैन थियो। त्यो कसकोबाट सुन्यो, साथीकोबाट सुन्यो, अर्कोकोबाट सुन्यो, अनि त्यसलाई त्यसरी गर्ने हुँदाखेरि जीवनहरू भताभुङ्गै बनाइ पठायो। तर आजको दिनमा यो शिक्षाहरू हामीले पाइरहेका छौँ कि यो शिक्षा चाहिँ जसरी प्रभुले पहिलो कोरिन्थीमा लेखेको छ है, तिनीहरूको लागि चाहिँ दण्ड थियो, तर हाम्रो लागि चाहिँ त्यो एउटा उदाहरण हो। अनि त्यो उदाहरण पाएपछि चाहिँ हामीले हाम्रो जीवनलाई सुधार्नु पर्ने हुन्छ। त्यो उदाहरणलाई पाएर चाहिँ हाम्रो जीवनलाई हामीले सुधारेनौँ भने चाहिँ के हुन्छ, हामी त्यही बाटोमा हिँड्छौँ। हिजो राति हामी बसिकन हामीले हेर्दै थियौँ एउटा परमेश्वरको ग्रेट माइटी प्रभुले चलाउनु भएको मान्छेको, त्यो मान्छेको मृत्यु भएपछि उसले गरेको सबै पापहरू, उसले मिनिस्ट्रीमा गरेको सबै खेलाइचीहरू, सबै कुराहरू के भयो, यस्तो डरलाग्दो प्रकारले आयो। अब त्यो मान्छे त मरेर गइसक्यो। उसको अब उसले कति साह्रो संसारलाई धोका दिएको थियो, प्रभुको नाममा कति साह्रो धोकेबाज जिन्दगी जिएको थियो भन्ने कुरा उजागर भयो। अनन्ततामा उसले त्यसलाई सुधार्न सक्दैन, अनन्ततामा सुधार्नै सक्दैन। अब मरिसकेपछि मानिसहरूको काममा उसको केही हिस्सेदार छैन। कस्तो चाहिँ भयानक कुरा हो, कति छ भयानक कुरा चाहिँ एउटा मान्छेलाई पर्खिरहेको हुन्छ, भयानक कुराहरूले। अन्त हाम्रो जीवनको कतिवटा चाल, दुष्टतालाई हामीले छ नि, मूर्खता छ, दुष्टता छ, पापको स्वभाव छ, पापैमा मेरो आमाले मलाई गर्भधारण गरेको भनेर दाउदले भन्छ। तर त्यो ठाउँदेखि प्रभु यीशु ख्रीष्टको रगतले हामीलाई धुनु भएको छ। रिडेम्पसन आएपछि चाहिँ, रिडेम्पसन प्रभुले हामीले त्यो सत्यानाशको खाडलबाट निकाल्नु भएपछि चाहिँ हाम्रो जीवनलाई हामीले चेन्ज गर्नुपर्छ। होइन भने चाहिँ एक दिन यो सबै शिक्षाहरू हामीलाई थाहा छैन, अब हामी वृद्ध अवस्थासम्म बाँच्यौँ भने यो शिक्षाहरूलाई हामीले सही प्रकारले ढालेका छौँ, अहिले नै लिएका छौँ भने हामी धन्यको हुन्छौँ। होइन भने चाहिँ के भयो, एक दिन रियलाइज गर्छ मलाई भनेको थियो, हाम्रो बिचमा त्यस्तो मान्छे थियो, हामीलाई भन्थ्यो, हामीलाई सिकाउँथ्यो, त्यति रिग्रेट बाहेक अरू केही पनि रहँदैन, त्यति नै हो भनेपछि त्यहाँदेखि केही त गर्नु सक्दैन, केही गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ बाइबलले के भन्दैछ भने अब गडलिनेस, भक्ति भन्ने कुरालाई हामीले हेऱ्यौँ होइन, हामीले विश्वासमा सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृस्नेह। अब ब्रदरली लभ भन्दैछ। यो भातृस्नेह चाहिँ के हो त? भातृस्नेह चाहिँ त्यो फर्म अफ लभ हो जो चाहिँ एउटा मानव जातिमा हुन सक्ने सबैभन्दा ग्रेटेस्ट लभ चाहिँ भातृस्नेह हो। त्यसलाई चाहिँ फिलियो भन्छ, भातृस्नेह हो त्यो चाहिँ। सो त्यसमा चाहिँ कुनै किसिमको स्वार्थ छैन, त्यसमा चाहिँ कुनै किसिमको त्यो सम्बन्धमा चाहिँ मैले के फाइदा पाउँछु भन्ने कुरा नै छैन। त्यो चाहिँ भातृस्नेह हो जहाँ चाहिँ हामी एका दुसरालाई सिन्सियरली परमेश्वरको प्रेममा हामी स्नेह गर्छौँ। स्नेह छ त्यसमा चाहिँ। त्यो स्नेह भनेको इन्फ्याचुएसन होइन, त्यो स्नेह भनेको इरोस लभ पनि होइन, र पति र पत्नीको बिचमा हुने प्रेमको कुरा गरेको होइन। अनि के छ अब त्यो चाहिँ त्यो एउटा यस्तो भातृस्नेह छ जहाँ चाहिँ भजन सङ्ग्रह 133 1 देखि लिएर 3 पद अनुसार चाहिँ के आउँछ, त्यहाँ चाहिँ अभिषेक आउँछ। त्यो अभिषेक आउँछ जब अन्तत बाइबलमा भनेको छ कि प्रभुले भन्नुभयो एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, आई गिभ यु अ न्यू कमान्डमेन्ट। त्यो नयाँ आज्ञा चाहिँ के थियो भने तिमीहरूले एका दुसरालाई प्रेम गर भनेर प्रभुले भन्नुभयो। द्याट वाज अ न्यू कमान्डमेन्ट, तिमीहरूले एका दुसरालाई प्रेम गर। सो हामीले ईश्वरलाई प्रेम गर्नु, छिमेकीलाई प्रेम गर्नु भन्ने कुरालाई हामीले हेरेको छ, तर एका दुसरालाई प्रेम गर्नु भन्ने कुरा प्रभुले भन्नुभयो दिस इज अ न्यू कमान्डमेन्ट, एउटा नयाँ आज्ञा हो। सो त्यो भातृस्नेह हाम्रो बिचमा हुनु जरुरी छ, जुन चाहिँ स्नेहको बिचमा चाहिँ कुनै किसिमको स्वार्थ छैन, कुनै किसिमको रङ कन्सेप्सन्सहरू छैन, गलत आइडियाजहरू छैन। त्यो स्नेहमा हामी देख्छौँ फिलाडेल्फिया बुक अफ रेभेलेसनमा गएर त्यो चर्च चाहिँ बढेको थियो। अनि त्यो चर्चलाई चाहिँ प्रभुले के गर्नुभएको छ, एप्रिसिएट गर्नुभएको छ। हामीले प्रकाश किताबमा गएर यो चर्चलाई हेरौँ, यहाँ के भनेर लेखेको छ यो चर्चलाई प्रभुले, फिलाडेल्फियाको मण्डलीलाई प्रभुले सराहना गर्नुभएको छ। सो प्रभुले सराहना गर्नुभएको मण्डलीमा
छैटौं मण्डली छ यहाँ। अनि 3 अध्यायको 7 पदमा भनेको छ, फिलाडेल्फियामा भएको मण्डलीको दूतलाई लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ। सो हामीले हिजो किजलाई हेर्दैछौँ होइन, सो किज अफ नलेज होइन। हामीले ज्ञानको साँचाको विषयमा हामीले पढ्यौँ, ज्ञानको साँचाको विषयमा लुकाको किताब 11 अध्यायको 52 पदमा लेखेको कुरालाई हामीले भेट्यौँ। यहाँ फेरि यो भातृ स्नेहमा पनि फेरि एउटा साँचो छ। देयर इज अल्सो अ की। सो त्यो की चाहिँ यो चाहिँ किज अफ द किङडम हो। अनि यहाँ प्रभुले भन्दै हुनुहुन्छ, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ र कसैले थुन्ने छैन, जसले थुन्ने छ कसैले खोल्ने छैन। मलाई तिम्रो कामहरू थाहा छ, तिम्रो सामने ढोका खुल्ला राखिदिएको छु, अब कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ, अब मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेको छैनौ। सो यो फिलाडेल्फियाको चर्च चाहिँ प्रभुले के भन्नुहुन्छ, तिमीसँग थोरै शक्ति छ, तर त्यो थोरै शक्तिलाई पनि तिमीले के गर्यौ, के कुरामा प्रयोग गरेको रहेछौ भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई पालन गर्नको लागि। अनि प्रभुको नाउँलाई उनीहरूले इन्कार गरेन। र प्रभुले के गर्नुहुँदैछ उनीहरूको बारेमा भन्नुहुँदैछ है। र यहाँ भन्दैछ, हेर चाहिँ यहुदी हो भन्ने तर तिनीहरू त्यसो नभई झुटा बोल्नेहरूलाई म शैतानको सभा दिनेछु। हेर म तिमीहरू कहाँ आएर तिम्रो खुट्टाको सामने ढोगिदिने र मैले तिमीलाई प्रेम गर्दछु भन्ने थाहा पाउने तुल्याउने छु। किनभने तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले पनि तिमीलाई परीक्षाको समयबाट जोग्याउने छु, त्यो समय जो यस पृथ्वीमाथि बस्नेलाई परीक्षा गर्नलाई सारा संसारमा आउने भएको छ। म चाँडै आउँछु, तिमीसँग भएकोलाई राखी छोड र तिम्रो मुकुट कसैले लिन नपाओस्। यो एउटा चर्च छ जुन चाहिँ चर्चलाई चाहिँ प्रभुले यसमा के प्रब्लम नै थिएन, केही पनि प्रब्लम थिएन यो चर्चमा। अरू चर्चेसहरूमा हेऱ्यो भने केही न केही समस्या थियो, तर यो फिलाडेल्फिया, यो फिलियो भनेको चाहिँ के हो, भातृ स्नेह भनेको। सो फिलाडेल्फिया भनेको लभ अफ ब्रदर भनेको अथवा ब्रदरली लभ भनेको भातृ स्नेह र यो एउटै हो, यो दुईटाको मिनिङ। सो जब त्यो भातृ स्नेहलाई थप्दैछ, त्यो उनीहरूकोमा चाहिँ के थियो, उनीहरूकोमा भएको थोरै शक्ति थियो, उनीहरूले दे वर नट वेस्टिङ द टाइम, उनीहरूले आफ्नो समयलाई बर्बाद गरेको थिएन, उनीहरूले आफ्नो समयलाई गलत कुराहरूमा प्रयोग गरेको थिएन, दे वर नट लिङ्गरिङ, उनीहरू यताउति प्रोकास्टिनेसन थिएन, उनीहरूकोमा बहानाबाजी थिएन, तर उनीहरूकोमा जे थियो त्यो शक्तिले चाहिँ उनीहरूले के गर्दै थियो, वचनलाई पालन गर्दै थियो, वचनलाई पालन गर्दै थियो। अन्त प्रभुले के भन्नुभयो, तिमीले तिम्रोमा भएको थोरै शक्तिले पनि तिमीले के गर्दैछौ, मेरो वचनलाई पालन गरिरहेको हुनाले चाहिँ म के गर्छु, म पनि तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले परीक्षाको समयबाट जोग्याउनेछु। कुन चाहिँ वचन? धैर्यको वचन, धैर्यको वचन। सो त्यो भातृ स्नेह चाहिँ नि कति बेला हाम्रो जीवनमा साँच्चै नै सक्कली भातृ स्नेह आउँछ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको धैर्यको वचनलाई पालन गर्छौँ। धैर्यको वचन पालन गर्नु चाहिँ नि निकै चुनौतीपूर्ण हो, निकै ठुलो च्यालेन्ज हो। किन चाहिँ च्यालेन्ज हो भन्दाखेरि चाहिँ धैर्यको वचन पालन गर्नु चाहिँ, किनभने त्यसलाई चाहिँ हामीले कम्प्लिट एन्डसम्म पुर्याउनु पर्ने हुन्छ। याकुबले यो विषयमा भनेको छ, याकुब किताब 1 अध्यायको 4 पदमा, जब तिमीले त्यसलाई पुरा गर्छौ त्यसको बादमा के हुन्छ तिम्रो जीवनमा, त्यसको बादमा तिमी कुनै कुरामा अभाव नभएर तिमी सिद्ध हुन्छौ, तिमी कम्प्लिट हुन्छौ होइन। सो वचनमा त्यसरी लेखेको छ, जब हामी धैर्यको वचनलाई पालन गर्छौँ, हामीले यसरी डिभोसन गर्दैछौँ, सिक्दैछौँ, प्रार्थना गर्दैछौँ, अनि यो एउटा के भन्नु, यो एउटा त्यसै हामी रुटिन एज अ रुटिन हामीले गर्न सक्छौँ, तर होइन, तर यसलाई हामीले सिरियसली धैर्यको वचनको रूपमा हामी लिन्छौँ भने चाहिँ के भयो, अब हाम्रो जीवनको सबै कुराहरू जुन कुरामा हामी अगाडि बढ्न पर्ने छ प्रभुको कुराहरूमा, हामी त्यसको अभावमा रहँदैनौँ, त्यो ठाउँमा हामी एम्टी रहँदैनौँ। या किताब 1 अध्यायको 4 पदलाई म एकपल्ट पढ्न चाहन्छु। अब यो हामीले यो थुप्रो खेप पढेको हो, तर भए पनि म पढ्छु।
2 नै पढ्छु। ए भयो तिमीहरूमा अनेक किसिमको परीक्षाहरू मा पढ्दा आनन्द सम्झ। परीक्षा भने यो जाँच भनेको है। जाँचहरूमा पढ्दा पुरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ, तर धीरजलाई त्यसको पुरा काम गर्न देऊ। अब तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हो। सो परमेश्वरको वचनले हामीलाई के भन्दैछ? तिमीहरू चाहिँ सिद्ध र पूर्ण हुनु, कुनै कुराको अभाव नभएर, कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हुन। सो होइन भने चाहिँ हाम्रो लाइफमा नि बिचमा यस्तो क्राइसिस आउँछ, एउटा यस्तो अनवान्टेड क्राइसिस आउँछ जो चाहिँ शरीरबाट उत्पन्न भएको हुन्छ। शरीरबाट उत्पन्न भएको क्राइसिसले जब पनि मान्छेले हेर्छ नि, त्यति बेला चाहिँ उसले जीवनमा गलत निर्णयहरू लिन थाल्छ। त्यति बेला चाहिँ उसले फेरि संसारको स्नेह खोज्न थाल्छ, संसारको माया खोज्न थाल्छ। अनि संसारबाट पाउने माया, संसारबाट पाउने स्नेह चाहिँ बाइबलले भनेको छ त्यो चाहिँ परमेश्वरसँगको के हो? शत्रुता हो। शत्रुता हो। सो एउटा मान्छेलाई के भन्छ, मलाई त कस्तो माया गर्छ फलानुले, कस्तो माया गर्छ, मलाई त कस्तो माया गरे। सो त्यो मायालाई उसले चिन्दै चिनेन है। अब एउटा व्यक्तिले हामीलाई गरेको माया सबै संसारिक हो, झुटा हो, एकदमै पाप हो भनेर भनेको होइन। त्यसलाई त्यस्तो अर्थ लाउनु खोजेको पनि होइन। तर जबसम्म एउटा मान्छेकोमा संसारिक कुराहरू नै छ, संसारिक कुराकै हिसाबले अथवा शारीरिक हिसाबले नै हामीले त्यसलाई त्यो एउटा मायालाई ग्रहण गर्ने कोसिस गर्छौँ भने त्यसमा चाहिँ त्यो चाहिँ परमेश्वरसँग शत्रुता नै हुन्छ। अब रोमीको किताब 8 अध्यायले भनेको छ कि शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँगको शत्रुता हो। एउटा चाहिँ शरीरमा भनेको छ। अब याकुबको किताब 4 अध्यायले चाहिँ फेरि के भनेको छ? याकुबको किताब 4 अध्यायको 4 संसारसँगको मित्रता। एउटा चाहिँ शरीरमा मन लाउनु, अर्को चाहिँ संसारसँगको मित्रता। दुईटा अलग अलग कुरा बताएको छ है। सुन्नुहोस् है यो कुरालाई। शरीरमा मन लाउनु चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेको छ। फेरि यहाँ याकुब किताब 4 अध्यायको 4 पदमा ए बेविचारी हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको दुश्मनी हो भनिकन तिमीहरूलाई थाहा छैन? यसो के भयो? परमेश्वरसँग दुश्मनी, अर्को चाहिँ के भनेको छ? अर्कोतिर चाहिँ रोमीले चाहिँ शत्रुता भनेको छ होइन। 8 अध्यायको 6मा 7मा 6 र 7मा किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। किनकि शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो। सो यहाँ शत्रुता र हामी के देख्दैछौँ? दुश्मनी। शत्रुता र दुश्मनी अथवा परमेश्वरको शत्रु हुनु एउटा चाहिँ, अथवा परमेश्वरको विपरीत उठ्नु हो, तर अर्को चाहिँ परमेश्वरसँग दुश्मनी गर्न थाल्नु। दुश्मनी भनेको चाहिँ के हो? च्यालेन्ज गर्न थाल्नु हो। त्यो चाहिँ शत्रु त अब हामी शत्रु त्यतिकै बनिन सक्छौँ, कसैले हामीलाई त्यतिकै शत्रु सम्झिन सक्छ। तर दुश्मनी राख्नु थालेपछि चाहिँ के हुन्छ? वी ट्राई टु कम्पिट होइन। मान्छेले भन्छ नि कति यो त मेरो शत्रु हो भन्छ, तर त्यो मान्छे उसलाई थाहै हुँदैन शत्रु हो कि होइन नहुनु। तर दुश्मनी भनेको चाहिँ के? अब दुईजनाको बिचमा के छ? टक्कर छ। सो बुझ्दै हुनुहुन्छ? एउटा चाहिँ के भन्नु, एउटा चाहिँ मैले कसैलाई शत्रु सम्झिन सक्छु र उसले नसम्झे जस्तो मैले भाइले शत्रु सम्झिन सक्छु, उसले नसम्झेको पनि हुन सक्छ। सो त्यसमा भाइ एक्टिभ भएन। तर दुश्मनी भनेको चाहिँ के हो? दुवैपट्टि अब दुईजनाकै बिचमा के छ? टक्कर छ। सो जब हामी संसारमा मन लगाउँछ नि, हाम्रो र परमेश्वरको बिचमा के हुन्छ? दुश्मनी हुन्छ, टक्कर हुन्छ। अन्त त्यो चाहिँ कहाँबाट हुँदो रहेछ भन्दाखेरि अब एउटा चाहिँ फर्स्ट सुरु चाहिँ कहाँदेखि हुँदो रहेछ? शरीरमा मन लाउनुदेखि सुरु हुँदो रहेछ। शरीरमा मन लाग्छ नि, अनि त्यो चाहिँ हामीलाई संसारले माया गर्छ। त्यति बेला चाहिँ संसारको माया पाउँछौँ हामी। त्यहाँदेखि चाहिँ हाम्रो मन बिस्तारै बिस्तारै शरीरतर्फ ढल्किन थाल्छ। किनभने हामीले के भयो? अब त्यहाँ माया पाउन थाल्यो नि त। शरीरको माया पाउन थाल्दा हामीलाई कस्तो लाग्छ? एउटा कठिन परिस्थितिबाट गइरहेको, चेप्टिरहेको, एकदमै गाह्रो परिस्थितिबाट जाँदाखेरि उसले अचानक त्यो माया पाउँदाखेरि त उसको लागि चाहिँ के भयो? त्यो त एउटा एकदमै
साँच्चै नै बिसाउने ठाउँ हुन्छ, तर उसलाई यो थाहा हुँदैन कि त्यसको लागि एउटा ट्र्याप हो भनेकन है, त्यो उसको लागि एउटा फन्दा हो भनेकन। जसरी स्यामसन दलिलाको काखमा सुत्दै गर्दाखेरि त उसलाई मसाज दिँदै गर्दाखेरि उसको लागि के थियो, एउटा माया थियो नि त, तर उसलाई थाहा थिएन कि दुश्मनहरू चाहिँ उसको पछाडि लुकिरहेको थियो। त्यो स्त्रीले चाहिँ स्यामसनसँग दुश्मनी गर्दै थियो, उसको मनभित्र चाहिँ दुश्मनी थियो, मार्नु चाहन्थ्यो, उसकोबाट फाइदा उठाउन चाहन्थ्यो, त्यो थियो। तर उसको एक्सप्रेसन चाहिँ के थियो, माया थियो। सो यो दुईटा वचनलाई नि हामीले राम्रोसँगले पढ्यो भने दिस इज अ प्रोसेस, यो चाहिँ एउटा प्रक्रिया छ। हामीले कोही कोही बेला परमेश्वरको वचनलाई जस्ट यसरी मात्रै पढ्छौँ हामी, अनि यसरी पढ्दाखेरि हामी एउटै हो जस्तो लाग्छ, होइन। परमेश्वरको वचनभित्र चाहिँ अझै गहिरो कुराहरू लेखेको हुन्छ। जति हामी गहिरोलाई खोज्छौँ त्यति नै हामी बुझ्दै जान्छौँ। सो भातृ स्नेहमा अब यो चर्च चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ भातृ स्नेहमा अगाडि बढिरहेको थियो। अनि त्यो भातृ स्नेहमा चाहिँ के भन्दैछ, तिमीले तिमीले धैर्यको वचनलाई पालन गरेका छौ, धैर्यसँगले तिमीले त्यो वचनलाई पालन गरेको छौ। यो धैर्यको वचनको परिणामहरू जहिले पनि अन्तमा मात्रै देख्छ, अन्तमा मात्रै। अनन्त जीवन चाहिँ अन्तमा मात्रै सुरु हुन्छ, याद राख्नुहोस् है। त्यसरी लेखेको छ, रोमीको किताब 6 अध्यायको 22 पदमा लेखेको छ है। 6 अध्यायको 22 पदमा के भनेर लेखेको छ, एकपल्ट पढौँ न त्यसलाई। रोमीको किताब 6 अध्यायको 22 पदमा यसरी लेखेको छ, तर अब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल तिमीहरूको निम्ति, तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ, र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। सो एन्डमा मात्रै हुन्छ, मतलब जुन चाहिँ कुरा चाहिँ अन्तमा देख्छ नि त्यो चाहिँ इटर्नल हो। जुन चाहिँ कुरा चाहिँ इन्स्ट्यान्ट देख्छ नि त्यो चाहिँ सिन हो। मतलब सुख चाहिँ, पापको सुख चाहिँ इन्स्ट्यान्ट देखिहाल्छ, इन्स्ट्यान्ट देख्छ है। अन्त हामीले एउटा कुरालाई सिक्दैछौँ, पापले चाहिँ इन्स्ट्यान्ट सुख दिन्छ, तर एन्डमा के दिन्छ, डेथ दिन्छ। तर धार्मिकताले चाहिँ सुरुमा के दिन्छ, कष्ट दिन्छ, तर अन्तमा चाहिँ के दिन्छ, लाइफ दिन्छ, होइन। हिब्रूको किताब 12 अध्यायमा लेखेको छ नि त। सो यहाँ पनि के भन्दैछ, हिब्रू किताब 12 मा जानुभन्दा पहिला यहाँ पढौँ 6 को 22 मा। तर अब परमेश्वरबाट स्वतन्त्र भई, तर अब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ, र त्यसको अन्त चाहिँ के हो, अनन्त जीवन। अब अनन्त जीवन त अन्तमा प्रकट हुन्छ। सो यो धैर्यको वचन चाहिँ के हो, अन्तसम्म नै पालन गर्नुपर्ने हो। यत्रो दिन पालन गरिसके त मैले, खै होइन, अन्तसम्म नै पालन गर्नु। अन्तसम्म स्थिर रहनेले के पाउँछ, उद्धार पाउँछ, होइन। बाइबलमा त्यसरी लेखेको नि त। त्यो स्थिरता चाहिँ अन्तसम्म। अब यो एउटा रेफरेन्स भयो। अर्को हिब्रूको किताब 12 अध्याय, हिब्रूको किताब 12 अध्यायमा पनि त्यही कुरा लेखेको छ, तर भए पनि हामी पढ्छौँ यसलाई। हिब्रूको किताब 12 अध्यायमा जब अनुशासनको विषयमा कुरा गरेको छ, त्यसमा पनि त्यही भनेको छ। 12 को 11 अनि 12 पद, सबै अनुशासन हालैको निम्ति मजाको हुँदैन, तर दुःखको हुन्छ, तापनि सहेर परिपक्व भएकाहरूलाई पछिबाट, कहिले अरे पछि भने के हो, अन्तमा भनेको नि त, शान्तिको फल अथवा धार्मिकताको फल दिन्छ। सो अहिले हाम्रोमा सबै शान्तिको फल फलिसकेको छैन, सबै धार्मिकताको फल फलिसकेको छैन, तर वी आर बियरिङ। किनभने त्यो फललाई फलाएन भने एउटा मान्छे इटर्नल लाइफभित्र पस्नु पनि सक्दैन। अनन्तको जीवनभित्र पस्नुको लागि चाहिँ नि त्यो मान्छेकोमा फल फलिसकेकै हुनुपर्छ। यदि फल फलेको छैन भने के हुन्छ, त्यो पस्दैन। सो ब्रदरली लभ जुन चाहिँ भातृ स्नेह छ, यो भातृ स्नेहले चाहिँ हामीलाई के सिकाउँदो रहेछ त भन्दाखेरि चाहिँ
भातृ स्नेहले चाहिँ हामीलाई यो कुरा सिकाउँदो रहेछ कि हामीले परमेश्वरको धैर्यको वचनलाई पालन गर्छौँ। सो म मेरो भाइलाई, मेरो काम हो मैले उसलाई परमेश्वरको धैर्यको वचनलाई पालन गर्न सिकाउनु पर्छ। मेरो ड्युटी हो, त्यो मेरो काम हो। म आफैले पनि पालन गर्छु। धेरैपल्ट हामी इम्पेसेन्ट हुन्छौँ, हामीलाई गाह्रो हुन्छ, परिस्थितिले हामीलाई यस्तो ठाउँमा पुर्याउँछ। अनि त्यति बेला चाहिँ यदि एउटा मान्छेले गिभ अप गर्यो भने चाहिँ हामीलाई संसारले फेरि अफर गर्छ। संसारले हामीलाई शरीरको माया अफर गरिहाल्छ। के भयो अब उसलाई भक्क भ्याक्क भयो त। अन्त त लुकाको किताब 21 अध्यायमा भनेको छ, अन्तमा मानिसहरूको हृदय चाहिँ के हुन्छ? भक्क भ्याक्क हुन्छ। भक्क भ्याक्क भनेको चाहिँ के हो? यस्तो ठाउँमा शैतानले हामीलाई पुर्याउन चाहन्छ जहाँ चाहिँ अब ओके नहुने रहेछ, म चाहिँ नसक्ने रहेछु, हो हामी सक्दैनौँ। तर पौलले भनेको चाहिँ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। आजको बिहान नयाँ करुणा छ, होइन भने चाहिँ अब के भयो? त्यो मान्छेको लाइफमा एउटा क्राइसिस आयो, एउटा यस्तो क्राइसिस आयो जुन चाहिँ क्राइसिसमा त्यो मान्छे पापमा चिप्लिन्छ। मैले अघि भन्दै थिएँ है, अहिले अब हामी ग्रेट फलिङ अवेलाई देख्दैछौँ। प्रभुको कस्तो कस्तो महान दासहरू आज के हुनेछ? उनीहरू लडिरहेछ है। उनीहरू के भएको छ? भत्ताभुङ्गै हुँदैछ। कसैले थाहा पाएको थिएन, त्यत्रो वर्षसम्म कसैलाई थाहा थिएन। तर अँध्यारोको कुरा के भयो? अब ज्योतिमा आयो। किन भन्दाखेरि चाहिँ उसको त्यो पेसेन्सलाई उसले काम गर्नु दिएन होला नि, थियो होला नि अतीत, हामी कसको छैन र? थियो होला। तर त्यो अतीतको पुरानो पापहरूलाई त अब हामीले जितेर आएको हो नि त, तर अब त्यो चाहिँ एउटा सर्टन पोइन्टदेखि चाहिँ नि जब हामी संसारको माया र अभिलाषाहरूलाई हामीले फेरि हामी वापस लिन थाल्छ नि, त्यो कुरा के हुन्छ? अघिको झन पावरफुल्ली देखा पर्न थाल्छ। अन्त के भयो? अब त्यो देखा पर्दाखेरि त अब अहिले त हामीले एकदम परमेश्वरको नाउँको अब हामीले वस्त्र पहिरेको छ। तर अब त्यो पाप गर्नुको लागि मैले लुकाएर गर्नु पर्यो। अनि के भयो? त्यो लुकाएर गर्नु थालेपछि अब त्यहाँदेखि मैले शैतानको अघि जुन चाहिँ शैतानलाई डाँटेको छु, जुन चाहिँ भूत आत्मालाई डाँटेको छु, जुनलाई डाँटेको छु, त्यो सबैको सहितालाई दिनु पर्यो, सबैलाई। त्यो हामीले एउटा सुन्छ नि कोअलिजन गभर्मेन्ट भन्छ नि, कतिपल्ट जस्तो इन्डियाको पोलिटिक्समा एउटा मान्छेको मेजोरिटी पुगेन, दुईटा पोलिटिकल पार्टीको मेजोरिटी पुगेन भने दुईजना पोलिटिकल पार्टी के हुन्छ? मिल्छ। अघि एउटाले अर्कोलाई के भन्दै थियो? यो त यस्तो नराम्रो, यो त त्यस्तो नराम्रो, यसले यस्तो गरेको। फेरि त्यो दिन त फेरि दुईजना स्टेजमा अङ्गालाई मारेर हामी एक भयो भन्दै गरेको हुन्छ कति। अन्त हामी पनि शैतानसँग के हुन्छौँ? कोअलिजन पार्टी खोल्दै गरेको हुन्छ। मेरो किन हातमा के आयो? सत्ता मात्रै चाहिएको, सत्ता। तर त्यो सत्ता चाहिँ कहाँको हो? यो संसारको मात्रै हो, यो संसार। तर फिलाडेल्फियाको चर्च चाहिँ कस्तो थियो भन्दाखेरि नि, दे वर ग्रोइङ इन ब्रदरली लभ, उनीहरू भातृ स्नेहमा बढ्दै थियो। अनि त्यो भातृ स्नेहमा बढ्दै गर्दाखेरि चाहिँ एका दुस्रालाई उनीहरूले के गर्दै थियो? प्रभुको प्रेममा उनीहरू बढ्दै थियो। बाइबलले हामीलाई भनेको छ, तिमीले आफैलाई परमेश्वरको प्रेममा राखी छोड है भनेको छ। सो के गर्दै थियो? अब हामी परमेश्वरको प्रेममा हामी आफैलाई राख्न जरुरी छ। तर होइन भने चाहिँ हामी के गर्छौँ? अब हामी आफ्नो मतलबहरूलाई सिद्ध गर्न थाल्छौँ। यहाँभित्र हामी एउटा परिवार छौँ, छोराछोरी छ। यहाँभित्र होइन भने गलत कुराहरू पस्न थाल्छ। अब आफ्नो इन्ट्रेस्टहरू पस्न थाल्छ, गलत कुराहरू पस्न थाल्छ। यो कुराहरू किन एभ्रिडे हामीले सिकेको हो भन्दाखेरि चाहिँ, किन हरेक दिन सिकेको भन्दाखेरि चाहिँ, किनभने बाइबलले भनेको छ जुन चाहिँ मान्छेले चाहिँ खडा छु भनेर आफैलाई सम्झेको छ त्यो मान्छेले झन् होसियार हुनुपर्छ। होइन भने दुष्टताको नि एउटा उछिटेर आएको तितो जराले के गरिदिन्छ? सबै कुरालाई नै भत्काइदिन्छ। सबै कुरालाई एउटा बिटर रुटले के गर्छ? सबै भत्काइदिन्छ। एउटा खमीरले सम्पूर्ण ढिकालाई के गरिदिन्छ? खमीरी बनाइदिन्छ। सो ब्रदरली लभ, भातृ स्नेह भनेको चाहिँ के हो भने नि,
वी हेल्प एक दुसरालाई हामी सहायता गर्छौँ। यो चाहिँ खमीर है, यो चाहिँ खमीर हो। यो खमीरलाई चाहिँ हामीले हाम्रो जीवनमा पस्नु दिनु हुँदैन। त्यो खमीरलाई पस्नु नदिनु, होइन भने चाहिँ अब हामीमा त्यति ट्रान्सपरेन्सी छैन भने चाहिँ अब हामी के हुन्छ, डराउँछौँ या हामी यस्तो व्यवहार देखाउँछौँ कि मान्छे चाहिँ मसँग डराओस् अनि मेरो जीवनको कुराहरू भन्दै नभनियोस्। हामी त्यो ठाउँमा त्यसरी बस्छौँ भने के भयो, हामी एकदमै प्रोटेक्टिभ हुन्छ त्यो ठाउँमा चाहिँ। तर आज बिहान हामी यो कुरालाई याद राखौँ, यो अतीतको कुरा गरेको होइन। अतीतमा हामी फेल भएको होला, अतीतमा हामी लडेको होला, हामी गिरेको होला, तर प्रभुको रगतले हामीलाई धुइकन अब के भएको छ, हामी नयाँ भएको छौँ। तर अहिले यो नयाँ जीवनलाई हामीले जिउँदै गर्दाखेरि चाहिँ हामी कस्तो प्रकारले हाम्रो जीवनलाई हामीले ढाल्दैछौँ, कुन ढाँचामा हामीले ढालिरहेका छौँ, त्यसलाई चाहिँ हामीले क्लियरली आइडेन्टिफाई गर्न जरुरी छ। यदि हामी त्यसलाई क्लियरली आइडेन्टिफाई गरेनौँ भने चाहिँ के हुन्छ, हामी धोकामा पर्छौँ। तर यो जब पनि हामी इफेक्टिभ हुनु हो, सो इफेक्टिभनेसमा चाहिँ किन ब्रदरली लभ भनेको भन्दाखेरि चाहिँ किनभने परमेश्वरले नै त्यसलाई ढाँचा त्यसरी राख्नु भएको हो। प्रभुले के भन्नुभयो चेलाहरूलाई, म तिमीहरूलाई नयाँ आज्ञा दिनेछु, तिमीले एक दुसरालाई प्रेम गर, लभ वान एनदर, एक दुसरालाई प्रेम गर। सो त्यो प्रेमको परिभाषा नि अरू केही पनि थिएन, अदरवाइज थिएन। त्यो प्रेमको परिभाषा चाहिँ के थियो, फिलियो थियो। तपाईँले त्यो वर्डलाई नि ग्रिकमा हेर्नु भने फिलियो भनेको छ। त्यसलाई तिमीले एक दुसरालाई प्रेम गर भनेको चाहिँ फिलियो भनेको छ, त्यहाँ इरोस भनेको छैन है। तिमीले फिलियो प्रेममा बढ भनेर प्रभुले बताउनु भएको छ। होइन भने चाहिँ हामी के गर्छौँ, अब प्रेमको पनि फेरि अर्कै डेफिनेसन हुन्छ। किन आज युथ सेवकाहरू बिचमा बेविचार छिर्दैछ, किन युथ मिटिङ्सहरूको बिचमा पाप छिर्दैछ? किनभने ब्रदरली लभ के हो भन्ने बुझेकै छैन। के भयो, अब त्यहाँ आफ्नो इन्ट्रेस्ट छ। त्यो इन्ट्रेस्टले लभ गर्दै गर्दाखेरि के भयो, पाप चाहिँ त्यहाँ त पापले त एउटा मौकै मात्रै खोजिरहेको छ, ढोकामै बसिरहेको छ। के भयो, प्रभुको कुरा गर्यो, सङ्गतिको कुरा गर्यो, वचन सेयर गर्नुपर्ने छ मेरो, उसको पर्सनल मिटिङ रुम हुन्छ है, के गर्नुपर्ने, पर्सनल सेयर गर्नुपर्ने, रेभेलेसनहरू पनि राति बाँड्नुपर्ने, फोनमा एकदम लक मेसेजहरू जानुपर्ने। त्यो चाहिँ ब्रदरली लभ होइन, त्यो चाहिँ एकदमै होइन। आज यस कारणले गर्दाखेरि के हुनेछ, जवान छोराछोरीहरूको बिचमा के हुने, बेविचार छिर्दैछ। कति ट्यालेन्टेड छ जवान छोराछोरी मात्रै होइन, जोसुकैको जवानलाई मात्रै भने चाहिँ सुन्छ, बुढो मान्छेहरूकोमा पनि छिर्दैछ। के भयो, उसको अब उसले पर्सनली उसँग बात गर्नुपर्ने, पर्सनली डिलिङ गर्नुपर्ने है। त्यो भयानक कुरा हो। के भयो, उसलाई प्रभुले चलाउनु भएको हो, ट्यालेन्टेड छ, योग्यता छ, सुन्दरता छ, सबै कुराहरू छ, तर त्यो धैर्यको वचनलाई पालन नै गर्न सकेन। उसले प्रभुको हार्टलाई ट्रस्ट नै गर्न सकेन। हामीले एउटा कुरा चाहिँ जान्नुपर्छ, प्रभुले आफ्नो समयमा सबै कुरालाई सुन्दर बनाउनुहुन्छ। अनि त्यो चाहिँ नि हामीले यो नसोचौँ कि मेरो जीवनको सबै च्याप्टर्सहरू प्रभुले बन्द गरिदिनुहुन्छ, होइन। प्रभुले राख्नु भएको हुन्छ, प्रभुले आफ्नो समयको योजनाहरू राख्नु भएको हुन्छ। तर त्यो योजना भन्दाखेरि तिमी एक दिन अगाडि पनि तिमीले त्यो कामलाई पुरा गर्ने कोसिस गऱ्यो भने त्यो इमेच्योर्ड हुन्छ। प्रभुले राख्नु भएको कुरा चाहिँ यति साह्रो सुन्दर हुन्छ, यति साह्रो शक्तिशाली हुन्छ, तर त्यसलाई नि अब गलत प्रकारले गर्न थालेपछि के भयो, अब ब्रदरली लभ हरायो। अब के हुनेछ, उनीहरूको पर्सनल भेट्ने, पर्सनल डेट गर्ने, पर्सनल आफ्नो पोजिसनलाई उनीहरूले के गर्न थाल्छ, सिक्योर गर्न थाल्छ, पर्सनल पोजिसन। त्यहाँ चाहिँ पाप ब्रिड गर्न थाल्छ। आज जवान छोराछोरीहरूको बिचमा अथवा जवान सङ्गतिमा या कुनै पनि सङ्गतिमा कसरी पाप पस्दैछ भन्दाखेरि चाहिँ त्यसरी चर्चेसहरूमा आज के हुँदैछ, कुनै कसको पति कुनै कसको पत्नीसँग भागेर उनीहरू जान्दैछ। कति वर्ष पुगेको, 50 वर्ष पुगेको अरे, कुनै कति वर्षको, कुनै कतिजना नानीको आमा अरे। कहाँबाट आयो यो कुराहरू?
किनभने हामीले भातृक स्नेहलाई बुझेकै छैनौँ प्रभुले चलाइराख्नु भएको छ नि। आज तपाईँहरू सबैजना ट्यालेन्टेड मान्छे कोही पनि ट्यालेन्ट नभएको छैन, सबैजनाकोमा छ। कसैले बजाउनु सक्छ, कसैले गाउनु सक्छ, कसैले बोल्नु सक्छ, कसैले कम्युनिकेट गर्न सक्छ, कसैले के गर्न सकिरहेको छ। तर त्यसमा चाहिँ नि हामीले सानो खबी छिर्दियो त पापको शरीरतिर मन लगाउँदा त्यहाँदेखि हामी के हुन्छ परमेश्वरसँग शत्रु हुन्छ। थाहै छैन, मलाई थाहै छैन म अघि परमेश्वरसँग के बनिँदैछु, शत्रु बनिँदैछु। सो हाम्रो वरिपरि जुन घटनाहरू घट्दैछ नि त्यसलाई हेरेर पनि हामीले बुझ्नुपर्छ, त्यसलाई हेरेर पनि बुझ्नुपर्छ कि कस्तो माइटी प्रभुको छोराछोरीहरू लड्दैछ भनेपछि चाहिँ हामीले बुझ्नुपर्छ। सो फिलिडेल्फियाको चर्च चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूसँग थोरै शक्ति थियो, तरै भए पनि उनीहरूले परमेश्वरको त्यो अहिलेको वचनलाई पालन गरेको थियो। उनीहरू दे ह्याड अन्डरस्टुड। त्यो चाहिँ के हो, द्याट इज द की हो, त्यो उनीहरूले बुझेको छ। अन्त प्रभुले के भन्नुभयो, यो कुरा कसले भन्दैछ भन्दाखेरि चाहिँ उहाँले भन्नुहुँदैछ जससँग चाहिँ दाउदको के छ, साँचाहरू छ। सो त्यो साँचा चाहिँ के रहेछ, हिजो हामीले किज टु द नलेज देख्यो भने चाहिँ अब यो साँचा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो साँचा चाहिँ धैर्यताको हो। धैर्यता चाहिँ यस्तो साँचा हो त्यसले खोलेको चाहिँ फेरि कसले पनि बन्द गर्न सक्दैन अरे, फेरि त्यसले बन्द गरेको चाहिँ कसैले पनि खोल्न सक्दैन। द्याट इज द की, त्यो साँचा हो। सो हामी यो संसारमा छौँ। अस्ति मैले तपाईँलाई भन्ने थिएँ यस्तो समुद्रमा छौँ जुन चाहिँ समुद्रमा चाहिँ एउटा सानो डुङ्गामा बसेर चाहिँ हामी हाम्रो डुङ्गालाई खेउँदै जान्छ। सानो बोटमा बसेर चाहिँ त्यो बोटलाई खेउँदै गरेको समुद्र संसार हो। यता पानी छ, उता छाल छ, यता बाढ छ, त्यसको बिचमा त्यो डुङ्गालाई खेल्नु त च्यालेन्जिङ कुरा हो नि, साह्रो सजिलो त कुरा होइन नि, सजिलो कुरा होइन। तर प्रभुले के भन्नुभयो, म तिम्रो साथमा छु भन्नुभएको छ। प्रभुले लु यो समुद्र रूपी संसारमा तिमी एक्लै आफ्नो डुङ्गा लु, अल द बेस्ट, बाई, अर्कोपट्टि भेटौँ ल, किनारको अर्कोपट्टि भेटौँ ल भन्नुभएको छैन हामीसँग। प्रभुले के भन्नुभयो, म तिम्रो साथमा छु, पवित्र आत्मा तिमी भित्र रहनुहुन्छ होइन। प्रभुले हामीलाई त्यो भन्नुभएको छ नि। तर यो कसरी चाहिँ पवित्र आत्मा म भित्र रहनुहुन्छ, कसरी चाहिँ म प्रभुको साथलाई चाहिँ अनुभव गर्छु भन्दाखेरि चाहिँ पवित्र आत्मा त जेन्टल हुनुहुन्छ, सन्ताप नदेऊ भनेको छ। पवित्र आत्मालाई सन्ताप नदेऊ, सन्ताप दिन्छ पवित्र आत्मा छोडिदिइहाल्नुहुन्छ। अनि प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ तिमी संसारसँग चाहिँ मित्र बनिन्छ भने चाहिँ मसँग चाहिँ के बनिन्छ, तिमी दुश्मन बनिन्छौ। तिमी शरीरमा मन लाउँछ भने तिमी त्यो चाहिँ परमेश्वरसँगको के हो, शत्रुता हो। सो त्यहाँदेखि सुरु हुन्छ। सो फर्स्टमा के हुन्छ, शरीरमा मन लाउनुदेखि सुरु हुन्छ। त्यहाँदेखि त्यसले नेक्स्ट स्टेप कहाँ लिड गर्छ, संसारसँगको मित्रता। संसारसँगको मित्रता एकैचोटि हुँदैन, पहिला चाहिँ शरीरमा मन लगाउन थाल्यो। शारीरिक मात्रै भयो, खालि ओन्ली फ्लेसली, मलाई कस्तो देख्छ, मलाई के देख्छ, मलाई के भन्छ, त्यतिमा मात्रै बोक्रे भयो। त्यहाँदेखि चाहिँ अब के भयो, संसारिक भयो। अन्त संसारले चाहिँ प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभएको छ। यूहन्नाको किताबमा एउटा ठाउँलाई म पढ्न चाहन्छु। प्रभु यीशु ख्रीष्टले आफ्नो स्टेटमेन्ट दिनुभएको छ। यूहन्नाको किताब कतिमा छ भने नि 7 अध्यायको 7 पदमा प्रभुले के भन्नुभएको छ, संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्छ, किनकि म त्यसको विषयमा त्यसको कामहरू दुष्ट छ भनी साक्षी दिन्छु भन्नुभयो। अनि संसारले चाहिँ तिमीहरूलाई किन घृणा गर्दैन भन्दाखेरि चाहिँ किनभने तिमी त अलरेडी संसारसँग मित्र भइसकेको छौ। संसारले चाहिँ नि संसारको माया चाहिँ नि हामीले नि एकदमै बेसी पाउँदैछौँ भने चाहिँ हामीले जान्नुपर्छ कि हामी चाहिँ संसारसँग मित्र भइसकेको छ। तर संसारले चाहिँ प्रभुलाई चाहिँ घृणा गर्छ। हामी भित्र प्रभु छ भने चाहिँ नि संसारले हामीलाई घृणै गर्छ। किन भन्दाखेरि किन चाहिँ प्रभुलाई घृणा गरेको रहेछ भन्दाखेरि चाहिँ किनकि म त्यसको विषयमा त्यसको कामहरू दुष्ट छ भने साक्षी दिन्छु। प्रभुले भन्दै हुनुहुन्छ संसारको चाहिँ तेरो काम चाहिँ दुष्ट छ है भनेर प्रभुको वचनले भन्छ संसारलाई चाहिँ। अन्त त किन क्रिस्चियनहरूलाई मार्दैछ, किन क्रिस्चियनहरूलाई कसैको केही गरेको छैन,
कसैको केही गरेको छैन, तर किन संसारको स्पिरिटले उठेर चर्चेसहरू चलाउँदैछ भन्दाखेरि किनभने परमेश्वरको वचनले त संसारको दुष्टतालाई के गरिदिन्छ, क्लियरली देखाइदिन्छ। परमेश्वरको वचनले त हामीलाई घुस नलिनु, झुट नबोल्नु, कपटी नगर्नु, ईर्ष्या नगर्नु त्यो भन्छ नि त। अनि अब त्यो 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 अनुसार हामी जिउनु थालेपछि संसारमा हामी के हुन्छौँ, ओखटै हुन्छौँ। प्रेम भनेको चाहिँ प्रेमले चाहिँ दुष्ट कुराहरूलाई सहँदैन भनेको छ। सहँदै त सहँदैन उसले, अन्त झुटलाई सहँदैन। म कसैलाई प्रेम गर्छु, म भातृ स्नेह छ मेरो भाइसँग, मेरो बहिनीसँग छ भने चाहिँ म के गर्छु, उसको जीवनमा झुट आयो भने म सहन्छु? सहँदिनँ नि त, किनभने म त कपी गर्नै सक्दिनँ। अनि त्यो नदेखाइ त हुँदैन, किनभने प्रभुले पनि त देखाउनु भएको छ। प्रभुले भने जे मैले गरेँ त्यही तिमीले पनि गर र अरूहरूलाई पनि गर्न सिकाऊ। अनि त्यो देखाएपछि के भयो, अब यसले चाहिँ मलाई खेद्दो गर्यो, एउटा भेटेको खेद्दो गर्यो होइन। तिम्रो खेद्दो कहाँसम्म, तिमीलाई खेदेको होइन, तिमी भित्र भएको त्यो शत्रु चाहिँ जबसम्म निस्केर जाँदैन तबसम्म चाहिँ खेद्दो मात्रै भएको। तर शैतानले चाहिँ के भन्छ, यो चाहिँ इट्स पर्सनल अन यु, तँ माथि व्यक्तिगत हो, यो चाहिँ तँ माथि व्यक्तिगत खेद हो, तँलाई व्यक्तिगत घृणा के भन्छ, अब वाट एभर जे भेटाउँछ त्यही भन्छ। अनि हामी चाहिँ मान्छेलाई है परमेश्वरको कुरालाई, परमेश्वरको साँचो कुराहरूलाई हामी के गर्न थाल्छौँ, दुश्मनी गर्न थाल्छौँ। अनि अब हामी मान्छेसँग पनि त्यसरी शत्रु बनिन्छ। किन हामी शत्रु कमाउँछौँ कोही बेला, किन मान्छेले हामीसँग दुश्मनी राख्छ? मैले त उसको केही खाइदिएको छुइनँ, मैले केही बिगारेको छुइनँ, उसको विरुद्धमा बोलेको पनि छुइनँ, तर भए पनि हामीसँग दुश्मनी र शत्रुता र दुश्मनी आउँछ। त्यो चाहिँ किन भन्दाखेरि बिकज अफ दिस ल, यो सिद्धान्तको कारणले गर्दाखेरि। ज्योतिले चाहिँ जहिले पनि अँध्यारोको कुरालाई चिसो ल्याउँछ, उज्यालोमा ल्याउँछ। त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई दुईवटा कुरा भन्नुभयो। एउटा के भन्नुभयो, नम्बर 1, अब हामीहरू बहस गरौँ, तिमीहरूको पाप सिन्दुरे रङको गाढा रातो रङको छ भने त्यो धुइकन हिउँ जस्तो सेतो, उन जस्तो सफा। त्यो के हो, द्याट इज आवर पास्ट सिन हो, अतीतको पाप हो त्यो चाहिँ। तर वर्तमानको कुरामा चाहिँ के छ, त्यहाँ लाइट छ। अहिले प्रेजेन्टकोमा चाहिँ प्रभुले के दिनुहुन्छ, लाइट दिनुहुन्छ। सो त्यो लाइटले के गर्छ, मलाई एभ्री डे मेरो जीवनको कुरालाई के गर्छ, देखाइदिन्छ। सो के अब वचनले भन्दैछ नि, अब हामी यो यशायाको किताबमा होइन, हामी के गरौँ, ज्योतिमा लेट्स टर्न टुवर्ड्स द लाइट, ज्योतिमा हिँडौँ भनेको छ नि त। ज्योतिमा हिँडौँ भनेको चाहिँ त्यो हो 2:5 होइन, यशायाको किताब। अब हामी ज्योतिमा हिँडौँ के भनेर लेखेको छ, पढ्दै त। सो त्यही 1:18 चाहिँ के भनेको छ, पहिला चाहिँ सिन्दुरे रङको पापलाई स्वीकार गरौँ, बहस गरौँ। त्यसको बाद 2:5 चाहिँ के भन्दैछ, ज्योतिमा हिँडौँ भनेको छ। द्याट इज वकिङ इन लाइट। सो आज चाहिँ हामी के गर्दैछौँ, ज्योतिमा हिँड्दैछौँ। है सुन्नुहोस् है, यी नानीहरू, तिमीहरूले अहिले यस्तो कुराहरू सिक्न पाउँदैछ, तिमीहरू चाहिँ नि एउटा होली सिडहरू हो। किनभने सिन्दुरे रङको गाढा रातो रङको पाप नै गर्नै पर्दैन तिमीहरूले, आज वचन बुझ्दैछ नि। सो तिमीहरूको डाइरेक्ट लेभल चाहिँ कहाँदेखि सुरु हुन्छ, यशाया 2:5 देखि सुरु हुन्छ। यसै 1:18-19 को ठाउँमा जानै पर्दैन तिमीहरू। होली सिडको पावर चाहिँ त्यहाँ छ। सुन है, तिमीहरू होली सिड किन हो भनेर त्यो, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई नगर्दाखेरि चाहिँ नि त्यो शत्रुता जस्तो लाग्छ, खेदो गरे जस्तो लाग्छ। तर प्रभुले नै भन्नुभयो, संसारले तिमीहरूलाई घृणा गर्नै सक्दैन, तर मलाई त गर्छ, किनभने म चाहिँ संसारलाई के देखाइदिन्छु, त्यसको दुष्टता देखाइदिन्छु, त्यसको दोष देखाइदिन्छु है। त्यसको कामहरू दुष्ट छ भने म साक्षी दिन्छु। त्यो चाहिँ के हो, अब त्यो चाहिँ लाइट हो, द्याट इज द विटनेस अफ लाइट हो। अन्त न्यायको फैसला चाहिँ के भन्नुभयो, ज्योति संसारमा आयो, न्यायको फैसला नै त्यो हो, तर उनीहरूले ज्योतिलाई ग्रहण गरेन। चाहिँ न्यायको फैसला। सो न्यायको फैसला आउनुभन्दा अगाडि प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, न्यायको दामलाई
तिरिदिनु भयो अन द क्रस। तपाईहरु बुझ्दै हुनुहुन्छ? पहिला चाहिँ सिन्दुरे रङको पाप धुने रगतलाई उहाँले के गर्नुभयो? बगाउनु भयो। आज यो नानीहरु छ नि तिमीहरु यसै 2:5 देखि तिमीको लाइफलाई सुरु गर्न सक्ने एउटा यस्तो पोजिसनमा छ। तर तिमी संसारलाई नै एक्सपेरिमेन्ट गर्न सक्छौ। फेरि तिमी गएर तल हिलोमा भासेर त्यहाँदेखि फेरि सिन्दुरे रङको पाप कमाएर त्यहाँदेखि त्यसलाई धुई मागेर जिन्दगीभरि त्यसको गिल्ट बोकेर त्यहाँदेखि फेरि ज्योतिमा आउने यति साह्रो लेन्दी नभएको कुरालाई गर्ने कोसिस गरिरहेको थियो। तिमी अलरेडी 500 किलोमिटर अगाडि छौ, फेरि 500 किलोमिटर ब्याक आएर फेरि 500 किलोमिटर फेरि अगाडि सरेर इट बिकम सो लेन्दी। आज यो कुरालाई बुझ, यो कुरालाई तिमीहरू त्यो ठाउँमा छौ, तिमीहरू चाहिँ त्यो ठाउँमा छौ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई अवहेलना नगर, यो शिक्षालाई अवहेलना नगर। ज्योतिदेखि सुरु गर्यो भने नि अब तिमी कहाँ पुग्छौ? तिमी छिटो अगाडि पुग्छौ। होली सीड भनेको त्यही हो, होली सीड भनेको त्यो हो। होइन भने चाहिँ हामी के गर्छौँ? वी वान्ट टु गो ब्याक टु द्याट। त्यो अघि उसले पनि पाप गरेको रहेछ नि, फलानाले पनि। मैले गर्दा के हुन्छ? तिम्रो समय बर्बाद हुन्छ, तिम्रो समय बर्बाद हुन्छ। तर तिमीले चाहिँ आज तिमी ज्योतिमा हिँड्न थाल्यो भने चाहिँ तिमी छिट्टो अगाडि बढ्छौ। सो अरूको केसमा, हाम्रो केसमा हामीले के कुरालाई सिक्दैछौँ? सिन्दुरे रङको पाप थियो, काँडा रङको पाप थियो। त्यो पापलाई हामीले प्रभुको अगाडि के गर्यौं? स्वीकार गर्यौं। द्याट इज द सिन अफ द पास्ट। अतीतको पाप हो त्यो। तर अब अतीतको पापलाई धुयो त्यतिमा मात्रै सकिँदैन। अब हामी केसमा हिँड्नुपर्छ? याकुबको घरलाई चाहिँ ज्योतिमा हिँड्नुपर्छ। अन्त त्यो ज्योतिमा हामी हिँड्नु थालेपछि चाहिँ के हुन्छ? एउटासँगको हाम्रो अर्को संगति हुन्छ। द्याट इज द ब्रदरली लभ। त्यो चाहिँ भातृ स्नेह हो। त्यो ज्योतिमा जब हामी हिँड्न थाल्छौँ, एउटाको संगति अर्कोसँग हुन्छ। भाइले दाजु तपाईँको यहाँ अनुहारमा कालो लागिरहेको रहेछ, ए है प्रभुको रगतले धुई माग्छु म। के भयो त्यहाँ? स्वतन्त्र भइहालेँ म, स्वतन्त्र भइहालेँ। होइन भने चाहिँ के भयो? अब म अँध्यारोमै बसिरहेँ भने चाहिँ म ज्योतिमा आउँदिनँ। अन्त त्यो संगति नहुँदाखेरि त्यहाँ प्रभुको रगत पनि आउँदैन। त्यो कसरी चाहिँ एउटासँगको अर्कोको संगति हुन्छ भन्दाखेरि चाहिँ हामी देख्न थाल्छौँ कतिवटा कुराहरू। ज्योतिमा देख्दाखेरि चाहिँ हामी भनिदिन्छौँ। अब त्यो चाहिँ के हो? ज्योतिमा ल्याएर सफा हुन्छ त्यो चाहिँ। सो हामी त्यहाँ सिन्दुरे रङको पापमा जान्दैनौँ, तर लाइटले हामीलाई के गर्छ? एक्सपोज गर्छ। अन्त जति पनि कुराहरू ज्योतिमा आउँछ, अँध्यारोको कुराहरू चाहिँ उज्यालोमा प्रकट हुँदाखेरि चाहिँ प्रकट भएको हरेक कुरा चाहिँ केमा परिणत हुन्छ? ज्योतिमै परिणत हुन्छ। त्यो चाहिँ हो। होइन भने चाहिँ अब हामी अझै पनि ज्योतिमै हिँडेर पनि हाम्रो पापहरूलाई गुप्त राख्छौँ। हामी हाम्रो कुराहरूलाई स्वीकार गर्नै मान्दैनौँ है। हामी त्यत्तिकै बसिरहन्छौँ। हामी आफैलाई के गर्दै गरेको हुन्छौँ? धोका दिँदै गरेका हुन्छौँ भनेर बाइबलमा भनेको छ। हामी आफैलाई धोका दिन्छौँ। सो इफेक्टिभनेस चाहिँ हामी प्रभावशाली हुनु हो भने चाहिँ नि हाम्रो दुष्टताको डिलिङ त्यसरी हुन्छ। दुष्टताको डिलिङ त्यस्तो प्रकारले हुन्छ। एउटा सिन्दुरे रङको पाप छ, अर्को चाहिँ के हो? दिनहुँ ज्योतिमा हेर्ने कुरा, दिनहुँ ज्योतिमा हेर्ने। सो त्यो दुईटा कुरालाई यदि हामी याद राखेका छौँ, यदि यो दुईवटा कुरालाई हामीले बुझेका छौँ भने चाहिँ हामी के हुन्छ? एभ्री टाइम हामी प्रभुको ज्योतिमा हेर्छौँ। एभ्री टाइम हामी प्रभुको महिमामा हेर्न थाल्छौँ, परमेश्वरको महिमामा हेर्छौँ। सो त्यो महिमामा हेर्दै गर्दाखेरि चाहिँ अब के हुन्छ? हाम्रो लाइफ इफेक्टिभ हुन्छ। हाम्रो लाइफ इफेक्टिभ हुन्छ किनभने परमेश्वरको क्यारेक्टर हामीले इनहेरिट गर्छौँ। परमेश्वरको चरित्रलाई चाहिँ हामीले इनहेरिट गरेका हुन्छौँ। शैतानको झुटलाई नै हामीले विश्वास नै गर्नु पर्दैन, किनभने हामीले परमेश्वरको कार्यलाई राम्रोसँगले बुझेको हुन्छौँ। यसै 1:18, यसै 2:5 याद राख्नुहोस्। पहिला 1:18 आएको छ, त्यसको बादमा 2:5 आएको छ। अब रोमीको पनि त्यस्तै छ। रोमी 6:7 पहिला आएको छ, त्यसको बादमा याकुबको 4:4 आएको छ। पहिला शरीरमा मन लाउनेदेखि सुरु भएको छ, त्यहाँदेखि संसारसँगको
मित्रता सुरु भएको छ। सो आजको बिहानी घडी हामीले परमेश्वरको यो वचनको सम्बन्धलाई हेरेका छौँ। भातृस्नेहमा हामी अगाडि बढौँ। भातृस्नेह भनेको चाहिँ यस्तो प्रेम हो जुन चाहिँ प्रेमले चाहिँ हामीलाई आउन लागेको कष्टहरूदेखि पनि के गर्छ, जोगाउँछ। आउन लागेको कष्टहरूदेखि जब प्रेरितहरू एपोस्टोलिक चर्चमा आए, दे लर्न फर्स्ट थिङ उनीहरूले के सिक्यो, भातृ स्नेह सिक्यो। सबै कुरा के थियो, साझा थियो। सबै कुरा साझा थियो। उनीहरूले के गर्थ्यो, त्यसलाई कलेक्टिभली डिल गर्थ्यो। उनीहरू स्वतन्त्र हुन्थे। अनि त्यहाँ चाहिँ बाइबलले भनेको छ के आयो, परमेश्वरको ठुलो भय आयो भनेको छ। परमेश्वरको शक्ति आयो, भय आयो, फियर अफ द लर्ड आयो पहिला। त्यहाँदेखि के आयो, मेनिफेस्टेसन्स अफ साइन्स एन्ड वन्डर्स आयो। सो हाम्रो जीवनमा पनि परमेश्वरले यो कुरालाई ल्याउन चाहनुहुन्छ। सो हामी यो कुरालाई अभ्यास गरौँ। जुन कुरा असल छ त्यसमै लागिरह भनेर परमेश्वरको वचनले भन्छ। यो चाहिँ हामी लाग्नुपर्ने ठाउँ यही हो। परमेश्वरको वचन पढाएर सुनेमा परमेश्वरले आशीष दिनुभएको होस्।